Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. आज चाहिँ एक्सपोनेंशियल सीरीज सँग रिलेटेड केही क्वेशन्सहरु गरौँ। केही सिम्पल क्वेशनहरु गरौँ पहिला। त पहिलो क्वेशन छ प्रूफ दैट a नम्बरमा a e plus e power minus 1 is equal to this। यो त हामी फर्मुलामै प्रूफ गरिसकेको हो, तर यहाँनिर शो गर्नु पर्यो कि e plus e power minus 1 को भ्यालु यो कसरी हुन्छ भनेर। त लेट अस टेक लेफ्ट ह्यान्ड साइड। So what is left hand side? E plus e power minus 1. Just put the value of e. The e power 1 से students त थाहै छ यसको भ्यालु हुन्छ 1 plus 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial plus 1 by 4 factorial and so on। ठीक छ, त यो e power 1 हो, त सबमा माथि 1 1 1 1 1 हुन्छ। यहाँनिर जुन फर्स्ट टर्म छ नि, यो फर्स्ट टर्म को तल 0 फ्याक्टोरियल हुन्छ, तर त्यो लेख्न जरुरी चाहिँ छैन है, यो लेख्न जरुरी छैन। अनि तल चाहिँ 1 फ्याक्टोरियल सेकेन्ड टर्ममा, अनि त्यसपछि यो फ्याक्टोरियल 2 फ्याक्टोरियल 3 फ्याक्टोरियल 4 एन्ड सो अन। ठीक छ, र e पावर माइनस 1 मा के हुन्छ, सेम सबै कुराहरु यही हुन्छ तर अल्टरनेट साइन। जस्तै यहाँ प्लस त्यसपछि माइनस अनि फेरि प्लस माइनस एन्ड सो अन। त यहाँनिर के लेखौं, प्लस अब e पावर माइनस 1 को भ्यालु 1 माइनस अल्टरनेट साइन 1 माइनस 1 by 1 फ्याक्टोरियल प्लस 1 by 2 फ्याक्टोरियल माइनस 1 by 3 फ्याक्टोरियल प्लस 1 by 4 फ्याक्टोरियल एन्ड सो अन। ठीक छ, अब के छ र ब्रैकेट खोलौं। यहाँ प्लस छ, ब्रैकेट खोलेपछि हेर यो टर्म र यो टर्म क्यान्सल हुन्छ, यो प्लस मा छ यो माइनस मा छ, क्यान्सल भयो। अनि त्यसपछि यो 1 by 3 फ्याक्टोरियल अनि यहाँनिर माइनस 1 by 3 फ्याक्टोरियल क्यान्सल हुन्छ। भनेपछि तल जुन इभन नम्बर को फ्याक्टोरियल छ नि, त्यो चाहिँ बच्छ र अड नम्बर को फ्याक्टोरियल क्यान्सल हुन्छ। ठीक, त के बच्यो, यहाँको 1 पहिलो ब्रैकेट को यो 1 र यहाँनिर को यो 1 जोडेपछि कति भयो 2 भयो। ठीक छ स्टुडेन्ट्स, प्लस अब हेर यहाँनिर यो बच्छ 1 by 2 फ्याक्टोरियल अनि यहाँनिर यो बच्छ 1 by 2 फ्याक्टोरियल। त 1 by 2 फ्याक्टोरियल प्लस 1 by 2 फ्याक्टोरियल के भयो त 2 into 1 by 2 फ्याक्टोरियल। त्यसैगरी यो टर्म बच्छ हैन 1 by फ्याक्टोरियल 4, त्यसैगरी यो टर्म बच्छ 1 by फ्याक्टोरियल 4, त जोडेपछि कति भयो 2 into 1 by 4 फ्याक्टोरियल एन्ड सो अन। अनि सबैमा 2 छ, 2 कमन तान्दिने अनि बाँकी भएको के हुन्छ राइट ह्यान्ड साइड 1 plus 1 by 2 फ्याक्टोरियल प्लस 1 by 4 फ्याक्टोरियल एन्ड सो अन एन्ड प्रुभड। त्यसमा कस्तो आउँछ स्टुडेन्ट्स, फ्याक्टोरियल भित्र चाहिँ इभन नम्बर मात्रै आउँछ, फ्याक्टोरियल भित्र इभन नम्बर। जस्तै यहाँ सुरुमा 1 छ, 1 को तल 0 फ्याक्टोरियल बुझ, अनि यहाँनिर 2 फ्याक्टोरियल त्यसपछि 4 फ्याक्टोरियल। ठीक छ स्टुडेन्ट्स, त यो ए नम्बर क्वेशन भयो। एउटा अर्को क्वेशन हेरौँ। त बी नम्बरमा यो क्वेशन हेर स्टुडेन्ट्स, e पावर 2 plus e पावर माइनस 2 इक्वल टु दिस। त सिमिलर क्वेशन छ, माथि थियो e पावर 1 त यहाँ छ e पावर 2। त ओके, लेट अस टेक लेफ्ट ह्यान्ड साइड। व्हाट इज लेफ्ट ह्यान्ड साइड? e पावर 2 plus e पावर माइनस 2। Okay, first we remember what is the e power x, what is the exponential series e power x। त थाहै छ यो x भयो भने यस्तो हुन्छ, x पावर 0 बाट सुरु हुन्छ अनि तल 0 फ्याक्टोरियल अनि त्यसपछि थाहै छ x पावर 1 1 फ्याक्टोरियल, त्यसपछि x पावर 2 2 फ्याक्टोरियल एन्ड सो अन। तर यो भनेको 1 हुन्छ स्टुडेन्ट्स, यसको सट्टामा 1 लेख्ने। अब यहाँनिर क्वेशनमा x को ठाउँमा के दिएको छ 2 दिएको छ, त जहाँ जहाँ x छ 2 राखिदिने। भनेपछि हेर फर्स्ट टर्म 1 भयो, त्यसपछि x हुन्छ, त यहाँनिर 2 अपन फ्याक्टोरियल 1, त्यसपछि 2 स्क्वायर बाइ फ्याक्टोरियल 2, त्यसपछि 2 पावर 3 बाइ फ्याक्टोरियल 3 अनि त्यसपछि 2 पावर 4 बाइ फ्याक्टोरियल 4 एन्ड सो अन। ठीक छ स्टुडेन्ट्स, त यो त भयो e पावर 2 को भ्यालु प्लस अब e पावर माइनस 2 छ। त e पावर माइनस 2 छ भने अल्टरनेट साइन हुन्छ, बाँकी सेम हुन्छ। यही पहिलो ब्राकेटमा जुन कुराहरु छ नि त्यसैले सारा अल्टरनेट साइन। त 1 माइनस दिने, अब 2 by 1 फ्याक्टोरियल प्लस 2 स्क्वायर बाइ 2 फ्याक्टोरियल माइनस 2 पावर 3 by 3 फ्याक्टोरियल
प्लस 2 पावर 4 बाई 4 फ्याक्टोरियल माइनस एन्ड सो अन। त हामीले यही फर्मुला सम्झिने हो। e पावर x भनेको पहिलो टर्ममा के हुन्छ 1 हुन्छ, त्यसपछि x पावर 1, x पावर 2, x पावर 3, x पावर 4 त यहाँनिर हेर पहिलो टर्ममा 1, त्यसपछि 2 पावर 1, 2 पावर 2, 2 पावर 3, 2 पावर 4 एन्ड सो अन र 2 को पावरमा जति छ त्यही नै तलको फ्याक्टोरियलमा छ। 2 पावर 1 त 1 फ्याक्टोरियल, 2 पावर 2 त 2 फ्याक्टोरियल, 2 पावर 3 त 3 फ्याक्टोरियल एन्ड सो अन। त्यसैगरी e पावर माइनस x, यहाँनिर x यदि नेगेटिभमा छ भने अल्टरनेट साइन हुन्छ थाहै छ, त प्लस माइनस प्लस माइनस प्लस माइनस र बाँकी सबै त यिनीहरू नै हो। यहाँ पनि हेर ब्राकेट खोलौ, ब्राकेट खोलेपछि केही टर्म्स क्यान्सल हुन्छ। अब के टर्म क्यान्सल हुन्छ हेरौँ स्टुडेन्ट्स, के 2 को अड पावरवाला टर्म, जस्तै 2 पावर 1 यहाँ छ, 2 पावर 1 यहाँ छ, त यो प्लसमा छ यो माइनसमा छ क्यान्सल हुन्छ। अनि 2 पावर 3 अड पावर छ है, यहाँनिर प्लसमा छ अनि यहाँनिर यो माइनसमा छ क्यान्सल हुन्छ, त इभन पावर जोडिन्छ। भनेपछि के जोडिन्छ त यहाँको 1 र यहाँको 1 जोडेर कति भयो त 2 भयो, प्लस त्यसपछि यो जोडिन्छ 2 स्क्वायर बाई फ्याक्टोरियल 2 अनि त्यसपछि यो जोडिन्छ 2 स्क्वायर बाई फ्याक्टोरियल 2, त कतिवटा भयो 2 इन्टु 2 स्क्वायर बाई फ्याक्टोरियल 2। ठीक छ स्टुडेन्ट्स, यहाँनिर आयो 2 इन्टु 2 स्क्वायर बाई फ्याक्टोरियल 2। अब बुझिहाल्यो। त्यसपछि यो र यो जोडिन्छ त 2 इन्टु 2 पावर 4 बाई फ्याक्टोरियल 4। अरू पनि लेख्न सक्छौँ 2 पावर 6 बाई 6 फ्याक्टोरियल एन्ड सो अन। त यसको आन्सर कति आयो, 2 कमन तान्देऊ त 1 प्लस 2 स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस 2 पावर 4 बाई 4 फ्याक्टोरियल प्लस 2 पावर 6 बाई 6 फ्याक्टोरियल एन्ड सो अन प्रुभड। आई होप तिमीहरूले बुझेको होला। ओके, अर्को क्वेसनमा जाउँ। एउटा यो क्वेसन हेरौँ स्टुडेन्ट्स, यहाँनिर के छ लेफ्ट ह्यान्ड साइडमा 1 प्लस 1 बाई फ्याक्टोरियल 2 प्लस 1 बाई फ्याक्टोरियल 4 प्लस डट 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 होल स्क्वायर छ। अनि त्यसै गरी अर्को ब्राकेटमा के छ 1 प्लस 1 बाई फ्याक्टोरियल 3 प्लस 1 बाई फ्याक्टोरियल 5 प्लस डट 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 होल स्क्वायर अनि यसको भ्यालु कति देखाउनु पर्यो 1 देखाउनु पर्यो। त यहाँनिर जुन पहिलो ब्राकेटमा छ फ्याक्टोरियल भित्र इभेन नम्बर छ, जस्तै पहिलो टर्म जुन 1 छ नि यसको तल के हुनु पर्यो फ्याक्टोरियल 0 हुन्छ। त फ्याक्टोरियल भित्र इभन नम्बरहरू छन्, माथि त कन्स्टेन्ट 1 1 1 छ। अनि यसमा के छ सेकेन्ड ब्राकेटमा फ्याक्टोरियल भित्र अड नम्बर, जस्तै यहाँनिर हुन्छ 1 को तल फ्याक्टोरियल 1। त इभन नम्बर फ्याक्टोरियलमा छ र इभन नम्बर के अरे अड नम्बर फ्याक्टोरियलमा छ भने यो कुन फर्मुलामा जान्छ, यो हुन्छ e प्लस e पावर माइनस 1/2 र यो हुन्छ e माइनस e पावर माइनस 1/2। किनकि हामीलाई थाहा छ यहाँनिर लेख्न सक्छौँ हामीले के लेख्न सक्छौँ, वी नो द्याट e पावर x प्लस e पावर माइनस x/2 यसको भ्यालु के हुन्छ है, पावरमा x र माइनस x छ भने यसमा हुन्छ इभन पावर सम्झिने, मतलब फर्मुला सम्झिनु छ भने x पावर 0 बाई फ्याक्टोरियल 0 भनेपछि 1 अनि त्यसपछि x स्क्वायर बाई फ्याक्टोरियल 2 अनि त्यसपछि x पावर 4 बाई फ्याक्टोरियल 4 एन्ड सो अन। यो 1 भनेको यहाँनिर यो जुन 1 छ नि 1 भनेको x पावर 0 बाई फ्याक्टोरियल 0। ठिक छ, त यो फर्मुला हामीलाई थाहा छ। र अर्को के थाहा छ हामीलाई, र अर्को थाहा छ कि e पावर x माइनस e पावर माइनस x/2 यदि यहाँनिर माइनस छ त माइनस छ भने यहाँ हुन्छ 1 प्लस x क्यूब अनि यहाँनिर हुन्छ x पावर 1/1 फ्याक्टोरियल, यहाँनिर फ्याक्टोरियल 3 अनि x पावर 5 बाई फ्याक्टोरियल 5 एन्ड सो अन। मतलब यहाँनिर माइनस छ भने x को अड पावरहरू x पावर 1, x पावर 3, x पावर 5 एन्ड सो अन। ठिक छ, त यो दुईटा फर्मुला हामीलाई थाहा छ। अब यो दुईटै फर्मुलामा यदि हामीले पुट गरिदिने हो x इक्वल टु 1, यसमा यदि x इक्वल टु 1 पुट गर्ने हो त यसबाट हामीले के पाउँछ त, यसबाट पाउँछ e प्लस e पावर माइनस 1/2 इज इक्वल टु जहाँ x 1 हुन्छ हैन 1 प्लस यहाँनिर के छ x स्क्वायर छ त यहाँनिर 1 स्क्वायर भयो भनेपछि के आयो त 1 बाई फ्याक्टोरियल 2 प्लस 1 बाई फ्याक्टोरियल 4 एन्ड सो अन। र यसले के दिन्छ हामीलाई, यसले दिन्छ हामीलाई e माइनस e पावर माइनस 1/2 इज इक्वल टु 1/1 फ्याक्टोरियल भनेपछि 1 भयो, त्यसपछि 1/3 फ्याक्टोरियल अनि 1/5 फ्याक्टोरियल एन्ड सो अन। ठिक छ नि, जहाँ x हामीले 1 राखिदियो
है यहाँ पनि x छ त्यहाँनिर 1 राखिदियौ ठीक छ स्टुडेन्ट्स तब यो क्वेशनको जुन लेफ्ट ह्यान्ड साइड छ है लेफ्ट ह्यान्ड साइडमा यो भ्यालु पुट गर्देऊ यहाँ लेख्ने नाउ लेफ्ट ह्यान्ड साइड साइडमा के छ पहिलो ब्राकेटमा छ 1 + 1 by factorial 2 + 1 by factorial 4 and so on यसको होल स्क्वायर अनि त्यसपछि माइनस छ 1 + 1 by factorial 3 + 1 by factorial 5 and so on होल स्क्वायर अनि यो भनेको यहाँनिर हेर यो भ्यालु यसलाई राम्रोसँग हेर त यो भनेको नै यो हो हैन यो हो भनेपछि हामीले के पुट गर्न सक्छौं त्यसको सट्टामा त यहाँनिर लेखौं इज इक्वल टु यो भनेको e + e पावर -1/2 होल स्क्वायर अनि त्यहाँ e -1/2 को होल स्क्वायर त यो फर्मुला थाहा छ भने डाइरेक्ट लेख्न सक्छौ यो इभन नम्बरको फ्याक्टोरियलहरु आयो भने e + e पावर -1/2 र यदि ऑड नम्बरको फ्याक्टोरियलहरु आयो भने e - e पावर -1/2 अब यसलाई अब सिम्प्लिफाई गर्दिने आइहाल्छ कसरी सिम्प्लिफाई गर्ने त एकदम सिम्पल छ हेर इज इक्वल टु त यो भयो e + e पावर -1/2 अपॉन 4 अनि माइनस e - e पावर -1/2 सरी यसलाई यसरी लेखौं यहाँनिर होल स्क्वायर गरौं अनि तल लेखौं 4 ठीक छ ओके एलसीएम लेऊ व्हाट इज द एलसीएम एलसीएम आयो 4 एलसीएम 4 आयो फर्मुलामा खोलौं यहाँनिर a + b को होल स्क्वायर त्यही लेख्न सक्छौं e स्क्वायर + 2 * a * b + b स्क्वायर त e पावर -1 को होल स्क्वायर ठीक छ माइनस है यो माइनसले गर्दाखेरि माइनस भयो अब हेर अर्को फर्मुला यहाँनिर यो यसलाई फर्मुलामा खोलौं त e स्क्वायर यसले ब्राकेटमा है त e स्क्वायर -2 * e पावर -1 प्लस e पावर -1 को होल स्क्वायर यहाँनिर ब्राकेट त्यसपछि द e स्क्वायर यहाँनिर e पावर 1 छ अनि इन्टु छ यहाँनिर e पावर -1 त बेस सेम छ e पावर 0 भनेको 1 त यहाँ भयो 2 ठीक छ अनि यहाँनिर के हुन्छ यो e पावर -2 माइनस ब्राकेट खोलौं त -e स्क्वायर माइनस प्लस है यो माइनस र यो माइनस प्लस भयो ठीक छ अनि अघि जस्तै यो यहाँनिर e पावर 1 अनि यहाँनिर e पावर -1 त e पावर 0 भनेपछि 1 भयो त 2 मात्रै भयो अनि माइनस है यो माइनस र यहाँनिरको यो प्लस के भयो त प्लस इन्टु माइनस माइनस भयो अनि e पावर -2 अनि यसको तल भयो 4 त क्यान्सल हुन्छ हेरौं स्टुडेन्ट्स e स्क्वायर यो प्लसमा छ यो माइनसमा छ क्यान्सल भयो अनि त्यसपछि e पावर -2 अनि e पावर -2 यहाँनिर माइनस छ यहाँनिर प्लस छ क्यान्सल भयो के बच्यो 2 र यहाँनिर 2 बच्यो 2 2 4 भयो अनि तल पनि के छ त तल पनि 4 छ भनेपछि के आयो 4/4 इज इक्वल टु 1 एन्ड प्रुभड आई होप तिमीले बुझेको होला यसमा केही पनि थिएन यो एक्जाममा यो देखाउन जरुरी छैन यो त मैले फर्मुला लेखिदिएको हो यदि थाहा छैन भने यसरी देखाउन सक्छौ एक्जाममा सिधै के लेख्न सक्छौ यो हेर्ने माथि सबैमा 1 1 1 छ र फ्याक्टोरियल भित्र इभन नम्बरहरु छन् त e + e पावर -1/2 सम्झिने यो होल स्क्वायर को होल स्क्वायर अनि यहाँनिर माथि 1 1 1 छ फ्याक्टोरियल भित्र ऑड नम्बर छ त यो भनेको e - e पावर -1/2 को होल स्क्वायर ठीक छ स्टुडेन्ट्स त्यसपछि यो स्क्वायर माथिको पनि हो तलको पनि हो तल 4 भइहाल्छ अनि यो पनि तल 4 हुन्छ अनि दुईटामा एलसीएम के आयो त 4 4 4 एलसीएम आयो हैन त 4 एलसीएम आएपछि यहाँनिर a + b को होल स्क्वायर त a स्क्वायर + 2ab + b स्क्वायर माइनस अनि फेरि यसको फर्मुला a - b को होल स्क्वायर a स्क्वायर - 2ab + b स्क्वायर
त्यसपछि हेर यो e पावर 1 e पावर -1 यो e पावर 0 1 हुन्छ त यहाँनिर 2 बच्छ अनि यो -1 पावर 2 छ नि त e पावर -2 भयो त्यसैगरी ब्र्याकेट खोल माइनस यो प्लस अनि फेरि यहाँनिर माइनस अनि यहाँनिर हेर e पावर 1 e पावर -1 यो भनेको e पावर 0 e पावर 0 भनेको 1 भयो त कति भयो -+ 2 भयो अनि यहाँनिर यो चाहिँ यो e स्क्वायर र यो e पावर -2 क्यान्सल भयो सरी e स्क्वायर र यो माइनस e स्क्वायर यहाँनिर छ यो र यो क्यान्सल भयो अनि e पावर -2 र यहाँनिर छ माइनसमा e पावर -2 त यो र यो क्यान्सल भयो 2 र 2 4 भयो 4/4 1 भयो एन्ड 1 इज द आन्सर यो प्रुभ गर्नु थियो ठीक छ स्टुडेन्ट्स त अर्को एउटा क्वेशन हेरौँ ओके डी नम्बर हेरौँ डी मा के छ प्रुभ दैट 2/1 factorial 4/3 factorial 6/5 factorial and so on up to infinity यहाँनिर छ इन्फिनिटी यसको भ्यालु e हुन्छ भन्ने कुरा प्रुभ गर रे यसको भ्यालु e हुन्छ भन्ने कुरा प्रुभ गर्ने ओके त लेफ्ट ह्यान्ड साइड व्हाट इज द लेफ्ट ह्यान्ड साइड 2/1 factorial 4/3 factorial and 6/5 factorial and so on यसमा दुईटा मेथड छ स्टुडेन्ट्स कि त nth टर्म निकालेर गर्न सकिन्छ यो सिरिजको कि त अलिकति ट्रिक छ यसमा ट्रिक के छ 2 छ तल 1 फ्याक्टोरियल छ यो जो 2 लाई के लेख्ने स्टुडेन्ट्स है 2 लाई लेख्ने 1 + 1 जस्ट ट्रिक बुझ यो 2 लाई के लेख्यौं 1 + 1 ठीक छ अनि त्यसैगरी यो जुन 4 छ नि यो 4 लाई के लेख्ने 3 + 1 है 3 + 1 अनि तल के छ फ्याक्टोरियल 3 त 6 लाई के लेख्ने 5 + 1 अनि तल के छ फ्याक्टोरियल 5 एन्ड सो अन अब कसैलाई भन्ला सर 2 लाई त 3 - 1 पनि त लेख्न सकिन्छ यो जुन 4 छ यसलाई 2 + 2 पनि त लेख्न सकिन्छ त 3 + 1 नै किन लेख्यौं त हामीले त यो त पहिलो कुरा एउटा ट्रिक हो यसको मेथड पनि यही हो फ्याक्टोरियल भित्र हेर्ने फ्याक्टोरियलमा 1 छ त माथि के लेख्यौं 1 + 1 यहाँनिर फ्याक्टोरियलमा के छ त 3 छ त माथिको 4 लाई 3 + 1 लेख्यौं है 3 आउने गरी मिलायौं अनि यहाँनिर फ्याक्टोरियल भित्र 5 छ त माथि 6 लाई के लेख्यौं 5 + 1 ठीक छ यो एउटा ट्रिक हो यसको अर्को मेथड पनि छ nth टर्म निकालेर तर त्यो लामो भइहाल्छ त्यही भएर यसरी गरौँ यसपछि के सेपरेट गर्दिने यसपछि सेपरेट गर्दिने कसरी सेपरेट गर्ने हेर यहाँनिर लेख्दै छु 1/1 factorial + 1/1 factorial यहाँनिर के छ प्लस छ त यो जुन फ्याक्टोरियल 1 छ यसलाई सेपरेट गर्न सकिन्छ 1/1 factorial + 1/1 factorial दुईटा लेख्न सकिन्छ ठीक छ त्यसैगरी अर्को टर्म 3/3 factorial + 1/3 factorial अनि 5/5 factorial + 1/5 factorial and so on अब म ब्र्याकेट बन्द गरिदिरहेको छु ताकि यो पहिलो टर्मबाट यो आयो भनेर बुझ है त्यसैगरी यसलाई ब्र्याकेटमा राखिदिउँ अनि यसलाई ब्र्याकेटमा राखिदिउँ अरु पनि यस्ता टर्महरु होला ठीक छ स्टुडेन्ट्स अब यो 1/1 फ्याक्टोरियल भनेको त 1 हो यसलाई किन गरौँ अनि अर्कोलाई लेखौँ 1/1 फ्याक्टोरियल अनि सुन यो जुन फ्याक्टोरियल 3 छ नि फ्याक्टोरियल 3 लाई म यसले लेख्न सक्छु 3 * 2 फ्याक्टोरियल यो सबैलाई थाहा छ यो फ्याक्टोरियलबाट बाहिर निकालेपछि फ्याक्टोरियल भित्रको नम्बरलाई बाहिर निकालेपछि फ्याक्टोरियल भित्र 1 कम हुन्छ त 3 बाट 1 कम गर्दाखेरि कति हुन्छ 2 हुन्छ हो त यहाँनिर त्यही लेख्ने स्टुडेन्ट्स है यो जुन फ्याक्टोरियल 3 छ नि त्यसलाई के लेख्ने माथि भयो 3 अनि तल के लेख्ने त 3 * फ्याक्टोरियल 2 ठीक अनि फेरि यसलाई केही गर्नु पर्दैन यसलाई जस्तोको त्यस्तै लेख्ने 1/ फ्याक्टोरियल 3 त्यसैगरी यहाँनिर आऊ माथि 5 अनि तल के छ 5 फ्याक्टोरियल छ त 5 फ्याक्टोरियल के लेखिदिने 5 लाई बाहिर निकाल्ने त फ्याक्टोरियल भित्र 1 कम हुन्छ ठीक अनि त्यसपछि नेक्स्टमा 1/ फ्याक्टोरियल 5 एन्ड सो अन अब के क्यान्सल हुन्छ हेरौँ त यो 3 र यो 3 क्यान्सल अनि यो 5 र यो 5 क्यान्सल के बच्छ त यहाँ बच्छ 1 + 1/1 फ्याक्टोरियल यहाँनिर बच्छ 1/2 फ्याक्टोरियल अनि 1/3 फ्याक्टोरियल 1/4 factorial 1/5
5 फ्याक्टोरियल एन्ड सो अन हैन। यहाँनिर 1 बच्छ, यहाँनिर फ्याक्टोरियल 2 बच्छ, यहाँनिर 1 by फ्याक्टोरियल 3, यहाँनिर 1 by फ्याक्टोरियल 4 और 1 by फ्याक्टोरियल 5 एन्ड दिस इज नथिङ बट e। यो e को भ्यालु त हो नि, e को सिरिज हो यो, किन यो e पावर 1 हुन्छ नि त, e पावर 1 बाट सुरु हुन्छ अनि तल के हुन्छ हेर, यहाँनिर 0 फ्याक्टोरियल हुन्छ, त्यसपछि 1 फ्याक्टोरियल 2 फ्याक्टोरियल 3 फ्याक्टोरियल एन्ड सो अन। त यो e को भ्यालु हो, पहिलाको कुराहरु राम्रोसँग हेर थाहा पाइहाल्छ। त प्रुभ भयो यो। त यो क्वेशनमा मैले केही पनि गाह्रो मानेन। यसमा बुझ्नुपर्ने कुरा के हो कि यो 2 लाई लेख्नु पर्यो 1 + 1, 4 लाई लेख्नु पर्यो 3 + 1। त यदि यो ट्रिक गाह्रो लाग्यो भने फेरि nth टर्म निकाल्नु पर्छ। अब nth टर्म निकालेर कसरी गर्ने म चाहिँ अरु क्वेशनमा सिकाउँछु, अनि त्यो क्वेशन सिकेपछि यो फेरि क्वेशन गर्न सक्छौ। त तिमीले यही मेथड फलो गर, ठीक छ। ओके, एउटा यस्तै क्वेशन छ स्टुडेन्ट्स, अर्को हेरौं। ई नम्बरमा हेरौं। एउटा क्वेशन छ 1/2 फ्याक्टोरियल प्लस 2/3 फ्याक्टोरियल प्लस 3/4 फ्याक्टोरियल प्लस ... इज इक्वल टु 1। यो प्रुभ गर्नु छ। त यो पनि यसमा पनि ट्रिक हुन्छ स्टुडेन्ट्स। अब के ट्रिक छ त्यो त प्र्याक्टिस गरेपछि थाहा हुन्छ हैन, एकचोटी हेरेपछि बल्ल थाहा हुन्छ। लेफ्ट ह्यान्ड साइड 1/2 फ्याक्टोरियल 2/3 फ्याक्टोरियल अनि 3/4 फ्याक्टोरियल। यसलाई के गर्ने स्टुडेन्ट्स, यो जुन 1 छ नि है, यो 1 लाई लेख्ने 2 - 1 तल केही नगर फ्याक्टोरियल 2, मतलब 2 मा चेन्ज गर्ने। तल फ्याक्टोरियलमा 2 थियो त हामीले 2 को टर्म्समा तल माथि के लेख्यौं 2 - 1 लेख्न सकिन्छ अफ कोर्स। त्यसो भए यहाँनिर फ्याक्टोरियल भित्र 3 छ, माथि 2 छ, त के गर्ने, माथि लेख्ने 3 - 1 अनि तल फ्याक्टोरियल 3, ठीक छ। प्लस अब बुझिहाल्यो, यो 3 लाई के लेख्ने त 4 - 1 अनि तल फ्याक्टोरियल 4 एन्ड सो अन। त्यो बुझेको होला। अब सेपरेट गर्दियौ, अघि जस्तै यसलाई सेपरेट गर्न पाइयो। त सेपरेट गर्दाखेरि के लेख्ने, यसरी 2/2 फ्याक्टोरियल माइनस 1/2 फ्याक्टोरियल, यो त पहिलो टर्मबाट आयो, प्लस 3/3 फ्याक्टोरियल माइनस 1/3 फ्याक्टोरियल प्लस 4/4 फ्याक्टोरियल माइनस 1/4 फ्याक्टोरियल एन्ड सो अन। अनि फेरि अघिकै ट्रिक के लगाउन सकिन्छ, तलको जुन 2 फ्याक्टोरियल छ नि 2 × 1 फ्याक्टोरियल, ठीक। अनि अर्कोलाई फेरि केही नगर 1/2 फ्याक्टोरियल ब्राकेट बन्द, अनि तलको फ्याक्टोरियल 3 लाई के लेख 3 × 2 फ्याक्टोरियल अनि माइनस 1/3 फ्याक्टोरियल प्लस माथि 4, ठीक छ। तलको 4 लाई के लेख 4 × 3 फ्याक्टोरियल माइनस 1/4 फ्याक्टोरियल एन्ड सो अन। यानी प्लस है स्टुडेन्ट्स। ओके, त नेक्स्ट स्टेप हेर। त यो 2 र यो 2 क्यान्सल, के आयो 1/1 फ्याक्टोरियल माइनस 1/2 फ्याक्टोरियल प्लस यो 3 क्यान्सल, के आयो 1/2 फ्याक्टोरियल माइनस 1/3 फ्याक्टोरियल प्लस यो 4 क्यान्सल, तो 1/3 फ्याक्टोरियल माइनस 1/4 फ्याक्टोरियल एन्ड सो अन। त के क्यान्सल हुन्छ हेरौँ स्टुडेन्ट्स, हेर त माइनस 1/2 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल क्यान्सल, माइनस 1/3 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल क्यान्सल, र यो बेला टर्म पनि क्यान्सल हुन्छ किनकि यसमा त डट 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 छ, यसमा त सबै टर्महरू छ। यहाँ हेर न 1/2 फ्याक्टोरियल दुईटा आएको छ, एउटा प्लसमा आएको छ, एउटा माइनसमा आएको छ। यहाँनिर माइनसमा छ, यहाँनिर प्लसमा छ। 1/3 फ्याक्टोरियल पनि यहाँनिर माइनसमा छ, यहाँ प्लसमा छ। त पक्कै पनि यसपछिको टर्ममा के होला त, यसपछिको टर्ममा के हुन्छ 1/4 हुन्छ, त्यसपछि फेरि -1/5 हुन्छ, +1/5 हुन्छ एन्ड सो अन। त यो त्यहाँ चाहिँ छ है, नदेखे पनि त्यहाँनिर हुन्छ। यो इन्फाइनाइट सिरिज हो, सबै टर्महरू छन् यहाँ।
त सबै क्यान्सल भयो, यो मात्रै बाँकी रह्यो स्टुडेन्ट्स 1/1 अनि त्यो भनेको 1 हो। के प्रुभ गर्नु थियो रे? 1 नै प्रुभ गर्नु थियो। त प्रुभड। आई होप तिमीले बुझेको होला। अब यो क्वेशनलाई एनएस टर्मबाट पनि गर्न सकिन्छ। यो बुझ्यो भने ठीक छ, यसरी फलो गर। तर अब पछि आउने क्वेशन्सहरुमा एनएस टर्म निकालेर गर्नुपर्छ, अरु मेथड नै छैन। त्यही भएर यो जुन भर्खरै जुन क्वेशन गर्यौं यसलाई पनि अर्को मेथडबाट हेरौं। ठीक छ, अर्को मेथडबाट। अल्टरनेटिभ मेथड। ओके, क्वेशन के छ हामीसँग? क्वेशन छ है, यसको सोलुसन। पहिला के निकाल्ने स्टुडेन्ट्स? nth term of given series is, given series को nth term tn। अब nth term कसरी निकाल्ने? त राम्रोसँग अब्जर्भ गर्ने स्टुडेन्ट्स, यसले अब्जर्भेसन गर ल। कमन सेन्स माथि के छ? पहिलो टर्ममा 1, दोस्रो टर्ममा 2, तेस्रो टर्ममा 3, त फोर्थ टर्ममा के होला? माथि 4, फिफ्थ टर्ममा के होला? 5, 10th टर्ममा के होला? 10, त nth टर्ममा के होला? n। सिम्पल, माथिको नम्बर मात्रै अब्जर्भ गर न, 1 2 3 4 5, त nth टर्ममा n त हुन्छ नि। त यहाँनिर के आयो त? माथि पक्कै पनि n हुन्छ स्टुडेन्ट्स, बुझ्यौ नि? त यहाँनिर हेरिहाल न, जस्तै पहिलो टर्ममा 1 छ, माथिको कुरा गर्दै चाहिँ 1 2 3 4 5 होला। र हामीलाई चाहिँ nth टर्म, त nth टर्ममा n हुन्छ एन्ड सो अन। ठीक छ, यो माथिको नम्बरहरु अब्जर्भ गरे हामीले, माथिको नम्बर राम्रोसँग अब्जर्भेसन गर, थाहा पाइहाल्छौ। ठीक छ स्टुडेन्ट्स। अब तलको नम्बर अब्जर्भ गरौँ त। तल त 2 बाट सुरु छ है, यो त 2 बाट सुरु भयो। माथि 1 थियो, तल 2 भनेपछि फर्स्टमै 2 छ, त्यसपछि 3 छ, त्यसपछि 4 छ। त nth टर्ममा के होला स्टुडेन्ट्स? nth टर्ममा n+1 हुन्छ स्टुडेन्ट्स। हुन्छ हुँदैन? मजाले हुन्छ। एकचोटि राम्रोसँग हेर, माथिको नम्बरलाई तलको नम्बरसँग कम्पेयर गर त। माथि 1 हुँदाखेरि तल 2 छ, त माथि भन्दा 1 बढी छ कि छैन? छ। माथि 2 छ त तल कति छ? 3, त 2 भन्दा 1 बढी भयो। 2 + 1 भनेको 3, माथि 3 त तल 4, 3 + 1 भनेको 4। त माथि n छ, यहाँनिर हेर, त तल n+1 एउटा बढी त हुन्छ नै। ठीक छ, त्यो सिम्पल अब्जर्भेसनबाट nth टर्म थाहा पाउन सक्छौं। त माथिमा 1 2 3 4 5 भएको हुनाले n भयो nth टर्ममा। तल चाहिँ 1 बढी छ, माथि 1 त तल 2 छ, 1 बढी, माथि 2 त तल 3 छ, 1 बढी। त माथि n छ, तल के हुन्छ? n+1। त तल के लेख्न सक्छौं? n+1। अनि फ्याक्टोरियल छ, सबैमा छ। यहाँ हेर त, फ्याक्टोरियल 2, फ्याक्टोरियल 3, फ्याक्टोरियल 4, त यहाँ पनि के होला त? फ्याक्टोरियल 4 होला। यहाँ त हामीले नम्बर मात्रै लेख्यौं नि, यहाँ त नम्बर मात्रै लेखेको छौं। त तल सबैमा फ्याक्टोरियल 2 छ, सबैमा फ्याक्टोरियल छ, फ्याक्टोरियल 2, फ्याक्टोरियल 3, फ्याक्टोरियल 4। त यो भयो n/फ्याक्टोरियल n+1। त दिस इज द nth टर्म। nth टर्म निकाल्ने अरु पनि मेथड छ, पछि सिकाउँछु। अर्थमेटिक सिक्वेन्सको nth टर्मको फर्मुला अप्लाई गरेपछि पनि माथिको nth टर्म निकाल्न सकिन्छ, तलको nth टर्म निकाल्न सकिन्छ। त अहिले यसरी बुझ, सिम्पल अब्जर्भेसनबाट। त यो भयो nth टर्म। दिस इज फर्स्ट वर्क, दिस इज फर्स्ट स्टेप। अब के गर्ने स्टुडेन्ट्स? फ्याक्टोरियल भित्र जति छ त्यति नै माथि आउनु पर्यो। त n मा 1 जोड, n मा 1 जोड अनि 1 घटाइदेऊ। तल के लेख? n+1 फ्याक्टोरियल। भन्न खोजेको यो पहिलो काम हुन्छ nth टर्म निकाल्ने, त nth टर्म निकाल्यौं। दोस्रो काममा के गर्ने? माथिको n हटाउनु पर्यो। त माथिको n हटाउनु पर्यो, त कसरी हटाउने n? यो हैन कि त्यहाँबाट मेट्दिने, मेटेर हटाउने हैन। त फ्याक्टोरियल भित्र हेर्ने, फ्याक्टोरियल भित्र के छ? n+1। त माथि पनि n+1 आउने गरी नम्बरहरु थप्ने। त मैले हेर 1 थपेन, फेरि -1 गरे, आखिर 1 1 क्यान्सल भएपछि त n नै हुन्छ। त n+1 नै किन गरे? किनकि फ्याक्टोरियलमा n+1 थियो। यो ट्रिक हो है। हेर, त्यसपछि हामी के लेख्छौं है? त्यसपछि इज इक्वल टु, हेर सेपरेट गर्देऊ, n+1/n+1 फ्याक्टोरियल -1/n+1 फ्याक्टोरियल। यो -1 देखि सेपरेट गर्ने, के रे? माइनस
यताको जुन छ नि n+1 त n+1 by factorial n+1 अनि -1 by factorial n+1। अब के गर्ने त यहाँनिर हेर अब यो जुन n+1 छ यसलाई बाहिर झिक फ्याक्टोरियल बाट बाहिर झिक्न सकिन्छ हैन त फ्याक्टोरियल बाट बाहिर झिकेपछि के हुन्छ त माथि के छ n+1 तल के त n+1 बाहिर झिक्यौ त फ्याक्टोरियल भित्र 1 कम हुन्छ त फ्याक्टोरियल मा n+1 छ यहाँबाट -1 गर त यहाँनिर n हुन्छ ठीक छ अनि दोस्रो टर्म यो टर्मले त केही गर्नु पर्दैन 1/n+1 फ्याक्टोरियल भयो ठीक छ स्टुडेन्ट्स त्यसपछि त मजा आयो यसमा यहाँ र n+1 n+1 क्यान्सल अब के बच्यो त हामीसँग यहाँ लेखौं अब हामीसँग बच्छ 1 को तल n फ्याक्टोरियल -1/n+1 फ्याक्टोरियल अब माथि हेर त माथि के छ n छ छैन नि मैले के भन्थे माथिबाट यो n हटाउनु पर्यो त यो n हटाउने यही तरिका छ त माथि 1 1 आयो ठीक छ स्टुडेन्ट्स त nth टर्मलाई यहाँसम्म ल्याएर छोड्नु पर्छ अब के गर्ने nth टर्म निकालिसकेपछि हेर अब लेख्ने गिभन सिरिजलाई यसरी लेख्ने गिभन सिरिज जुन दिएको सिरिज छ नि लेफ्ट ह्यान्ड साइड त्यो सिरिज कसरी बन्छ सिरिज बन्छ t1 भनेको फर्स्ट टर्म प्लस सेकेन्ड टर्म प्लस थर्ड टर्म प्लस फोर्थ टर्म एन्ड सो अन आखि दिएको सिरिजमा फर्स्ट टर्म होला सेकेन्ड टर्म छ यो के हो फर्स्ट टर्म यसलाई हामी t1 मान्यौं यसलाई के मान्यौं सेकेन्ड टर्म यसलाई के मान्यौं थर्ड टर्म t1 + t2 + t3 जस्तै t4 होला त हामीले यसरी लेख्न सक्छौं अब यसलाई हामी समेसन फर्ममा लैजान्छौं कुन फर्ममा समेसन फर्ममा त समेसन फर्ममा कसरी लैजाने हेर समेसन दिने अनि nth टर्म लेख्ने tn अनि n = 1 to infinity यो नलेखेर डाइरेक्ट यो लेख्न सक्छौ यो हो sum of all the terms यो जुन छ नि सबै टर्म लेख्नु भन्दा राम्रो के लेख्ने tn nth टर्म अनि सिग्मा को साइन दिने n को भ्यालु 1 देखि कहाँसम्म राख्दिने त इन्फिनिटी सम्म आफै बोल्न सिग्मा खोलेपछि के आउँछ n को ठाउँमा 1 लेख्छौ त t1 आउँछ n को ठाउँमा 2 लेख्छौ त t2 आउँछ 3 लेख्छौ त t3 आउँछ त यसरी लेख्न त सकिन्छ अब यसपछि के गर्ने tn को भ्यालु राख्देऊ व्हाट इज द भ्यालु अफ tn त nth टर्म भर्खरै अघि निकालेको त्यो भ्यालु पुट गर्देऊ n = 1 to infinity व्हाट इज द भ्यालु अफ tn यही त हो भ्यालु यो 1/n factorial -1/n+1 factorial त्यहाँ हेरिहाल यो tn को भ्यालु हेरिराछौ दिस इज द भ्यालु अफ tn 1/n factorial -1/n+1 factorial त यहाँनिर t1 को ठाउँमा यो राखिदियौ अब समेसन को बारेमा थाहा छ भने अब यो क्वेशनमा केही पनि छैन समेसनलाई सेपरेट गर्देऊ summation of 1/n factorial n = 1 to infinity minus summation n+1 factorial n = 1 to infinity अब यो समेसनलाई खोल n को भ्यालु 1 राख त n को भ्यालु 1 राख्यो भने कति आउँछ 1/1 factorial त्यसपछि 2 राख्छौं 1/2 factorial त्यसपछि 3 राख्छौं 1/3 factorial and so on यो समेसनलाई खोला त कति हुन्छ 1/n+1 छ त n को भ्यालु 1/1 2 फ्याक्टोरियल यो 2 बाट सुरु भयो 1/3 फ्याक्टोरियल अनि त्यसपछि अर्को एउटा राखौं 1/4 फ्याक्टोरियल एन्ड सो अन त्यसपछि हेर तिमीहरुले यदि थाहा छ भने यो के को भ्यालु हो थाहा छ यो e-1 को भ्यालु हो अनि यो के को भ्यालु हो थाहा छ e-2 को भ्यालु हो कसरी त e को भ्यालु तिमीहरुलाई राम्रोसँग थाहा हुनु पर्यो e को भ्यालु कति हुन्छ भन त लाइक म यहाँनिर रफ गर्दिन्छु हेर यहाँनिर रफ हेरिहाल ल e को भ्यालु कति हो 1 + 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1/3 फ्याक्टोरियल प्लस 1/4 फ्याक्टोरियल प्लस डट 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 अब यहाँबाट हामीले यहाँ देखि यहाँसम्मको भ्यालु कति भयो त यो 1 उता जान्छ त
त कति आउँछ 1/1 फ्याक्टोरियल प्लस 1/2 फ्याक्टोरियल प्लस 1 फ्याक्टोरियल एन्ड सो अन। यसको भ्यालु e - 1 आउँछ कि आउँदैन? आउँछ नि। हो त्यही त हो यहाँनिर यहाँ आएर 1/1 फ्याक्टोरियलदेखि सुरु छ त अगाडि त 1 पुगेन त यो e - 1 लेखिदिने। अब अर्को यो ब्राकेट हेर त यो ब्राकेट 1/2 देखि सुरु छ मतलब हामीलाई यहाँदेखि यतासम्मको यतातिरको भ्यालु चाहियो भनेपछि यो जुन दुईटा टर्म छ यो पनि 1 हो यो पनि 1 हो 1 + 1 2 भयो उता गएर e - 2 भयो भनेपछि म यो लेख्न सक्छु नि 1/2 है यहाँदेखि सुरु गर्ने हो 1/2 1/3 1/4 एन्ड सो अन त यसको भ्यालु भइहाल्छ e - 2। त्यसमा यस्ता ट्रिकहरु त मैले पहिले भनिसकेको छु तै पनि जस्ट रिभाइज गर्दिदैछु। के बुझ्ने कि फ्याक्टोरियल 1 देखि सुरु छ त अगाडिको 1 छैन त e बाट 1 घटाइदिने। यो फ्याक्टोरियल 2 देखि सुरु छ त अगाडिको दुईटा टर्म छैन न 1 पनि छैन यहाँनिर 1 पनि छैन -1/1 फ्याक्टोरियल पनि छैन हैन यो भन्दा अगाडिको जुन दुईटा टर्म छ नि यहाँनिर यो वाला हेर 1 + 1/1 त यो भन्दा अगाडिको टर्म 1 पनि छैन र 1/1 पनि छैन त त्यो दुईटा भनेको 2 हो त e - 2 त्यही हो e - 2। अब यो कति आयो त e - 1 - e + 2 इज इक्वल टु e र e क्यान्सल -1 + 2 1 एन्ड 1 इज द आन्सर प्रुभड। त यो क्वेशनलाई मैले दुईटा मेथडले गरे। पहिलो मेथडको ट्रिक यदि थाहा छ भने पहिलो मेथड नै यसको सर्टकट रहेछ यसरी। तर यो मैले अल्टरनेटिभ मेथड किन गरेको हो कि अब आउने क्वेशन्सहरुमा यही मेथड फलो गर्छौं अरु मेथडले फेरि हुँदैन त्यही भएर अल्टरनेटिभ मेथड गरेको हो। अल्टरनेटिभ मेथड फेरि एकचोटी म भन्दिहालौं फटाफट। यहाँ हेर यसको nth टर्म निकाल्ने माथिको nth टर्म n हुन्छ माथिको भन्दा एक बढी तल त तल n फ्याक्टोरियल n + 1 फ्याक्टोरियल भयो अनि फ्याक्टोरियलमा n + 1 छ त माथि पनि n + 1 आउने गरी +1 - 1 गर्ने त्यसो सेपरेट गरिदिने n + 1/फ्याक्टोरियल n + 1 -1/फ्याक्टोरियल n + 1। त्यसपछि यो फ्याक्टोरियल n + 1 जुन छ नि यो n + 1 लाई बाहिर झिक्ने त n + 1 बाहिर झिकेपछि थाहै छ फ्याक्टोरियल भित्र एक कम हुन्छ त n + 1 बाट -1 गरेपछि n भयो त्यसपछि यो र यो क्यान्सल भयो अनि यो टर्म जस्ताको त्यस्तै। त्यसपछि गिभन सिरिजलाई डाइरेक्ट यो लेखे हुन्छ सिग्मा tn nth टर्म लेखेर n को भ्यालु 1 देखि इन्फिनिटी किनकि इन्फिनाइट सिरिज हो त्यसकारणले tn को भ्यालु यो राखिदिने। त्यसपछि समेसनलाई खोल्दिने समेसन अफ फर्स्ट टर्म माइनस समेसन अफ सेकेन्ड टर्म अनि यसको भ्यालु डाइरेक्ट यहाँबाट हामीले डाइरेक्ट यो लेख्न सक्छौं यदि कन्सेप्ट थाहा छ फ्याक्टोरियलको कन्सेप्ट थाहा छ र समेसनको कन्सेप्ट थाहा छ भने यो टर्म नदेखाइकन डाइरेक्ट यसबाट यो लेख्न सक्छौ। कसरी यहाँ हेर्ने कि यो कहाँबाट सुरु भएको छ 1/1 फ्याक्टोरियल त्यसपछि 1/2 फ्याक्टोरियल आउँछ n को भ्यालु 1 स्टार्टिङ भ्यालु हो त 1 राखेपछि 1/1 फ्याक्टोरियल 2 राखेपछि 1/2 फ्याक्टोरियल 3 राखेपछि 1/3 फ्याक्टोरियल एन्ड सो अन। त यो 1/1 फ्याक्टोरियल देखि सुरु भयो त यो e हुनको लागि 1 पुगिन त्यही भएर e - 1 अनि यसलाई जब खोल्छौ समेसन त n को भ्यालु 1 हो 1 राखेपछि कति भयो 1 + 1 2 भयो त 2 राखेपछि 2 + 1 3 भयो थाहै छ n = 1 भनेको स्टार्टिङ हो 1 2 3 गएर इन्फिनिटी सम्म हो त यो त फ्याक्टोरियल 2 बाट सुरु भयो त अगाडिको त दुईटा टर्म छैन 1 पनि छैन 1/फ्याक्टोरियल 1 पनि छैन त 1 + 1/फ्याक्टोरियल 1 भनेको कति हो 2 हो त त्यो e - 2 भयो अनि भयो 1। ठीक छ त यति क्वेशनलाई प्र्याक्टिस गरे स्टुडेन्ट्स अब बाँकी क्वेशनहरु नेक्स्ट क्लासमा गरौँला। ओके बाइ।